के सोचेको त्यस्तो त्यस्तो केही हुँदैन आमा त्यस्तो होइन अस्ति पो खाना नखानु भएको धेरै भएको थियो त्यही भएर रिंगटा लागेर ढल्नु भयो अब त्यस्तो केही हुन्न चिन्ता नगर म पनि तपाईकै सन्तान हो मेरो शरीर भरि तपाईकै रगत छ तपाई जति जिद्दी हुनुहुन्छ नि त्यो भन्दा बढी जिद्दी म पनि छु ए तपाईलाई आफ्नी छोरी कस्ती छे भन्ने कुरा पनि देख्नु भएको छैन ई आँखा नाक कान मुख घाँटी सबै बाकी छ ओ हेलो माने गाउँ भने यही हो सुमन म तिमीलाई अन्तिम चोटी सोध्दै छु म के गरौ तिमीलाई मैले भनिसके त जाऊ भनेर सुन्दैनौ सुमन के भयो यस्तो के गर्नु भएको के हुनु नि सोध्न यसलाई के भन्दैनुहुन्छ आमा के भएको फेरि त पनि निराश हस मैले त के भएको के बुझ्नै सकिन तैले के बुझ्छस् बाबु यसले बुझ्ने काम गराए भए पो त कति ठूलो सपना देखेर पढ्न पठाएको थिए यसले के गर्यो थाहा छ आमा त्यसले त्यस्तो के गरेर फेरि त्यस्तो नराम्रो काम गर्ने मान्छे त होइन मेरो भाइले त्यस्तो नराम्रो काम गर्नै सक्दैन मलाई पूरा विश्वास छ हजुरले के देख्नु भएन त्यसो भए लसुन म गाउँतिरबाट आउँदै थिए यसले त पल्लो गाउँको आकृतिसँग ज्याम औंला मारेर बसेको रहेछ भाइ आमाले के भन्नुहुन्छ के यो कुरा साच्चो हो किन बोल्दैन यो किन बोल्थ्यो त यसले राम्रो काम गरे अब बोल्थ्यो त किन नबोली बसेको भाइ नडराइकन भन् तलाई के भएको म तलाई केही पनि गर्दिन त्यस्तै के भएको हैन दाइ म र आकृति त्यहाँ पर चौतारामा बसेर कुरा गरिरहेको थिए अनि आमालाई देख्नु भएछ त्यही भएर लिएर आउनु भएको हो ए कुरा यस्तो पो भाइ त्यो त तसँग पढ्ने पारी गाउँको केटी हैन र अ दाइ भोलि उ सहर जाने रे अनि भेटेको बेला त्यही कुरा गरेर बसेको थिए आमा पनि केही कुरा नबुझिकन त्यतिकै ल्याएर भाइले फ्याक्नु हुन्छ अनि भाइ उनी सहर चाहिँ कहिले जाने रहेछ अनि मलाई के थाहा त नि त्यसले बाटोमा पनि मलाई केही भनेको हैन भन्ने मौका नै हजुरले का दिनु भयो र आमा आमा यो सब कुरा छोडिदिनुस् तिनी त यो सँगै पढ्ने पारी गाउँको नानी हुन् अनि आमा बेलका खाने पिठो छ कि छैन कहाँ पारा हुनु बाबु त बिहान काममा जाँदाखेरि बेलका पिठो लिएर आउँछु है भन्तिस् नि लिएर आइनस् र बिहान भन्न त भनेको थिए म क्यासप घरमा हुनु न थियो सरिता भाउजूलाई मागेको भाउजूले दिनु नै भएन त्यसैले म त रित्ते आए ए अब के खाने त घरमा पनि केही पनि छैन अनि बहिनी खोइ त बाबु बहिनी माथि पढिरहेको छ आमा छोरे हजुर तल आउ त किन बोलाउनु भएको आमा बहिनी तिमी माथि पढिरहेको थियौ हो दाइ म माथि पढिरहेकी थिए आमा मलाई कस्तो भोक लागिरहेको छ तपाईले केही खाने कुरा बनाउनु भएन के छ र नानी घरमा पकाउनलाई अन्नको नाममा एक दाना केही छैन पल्लो गाउँको काकीले मकै दिनु भएको थियो त्यही लिएर आकी छु त्यही खाऊ अनि सुतौ आहा खै ल्याउनु स आमा ल पकाए त ल खाऊ तिम्रो सबैजनाले खा मले यार बिचाराहरु अरुले दिएको मकै पनि कति मिठो पारेर खाएका छन् यही मकै पनि नभइदिएको भए के खान्थे होलान् छोराले पनि बिहान काममा जाँदाखेरि बेलका पिठो लिएर आउँछु है आमा भने थियो नलिकन आएछ त्यही छोराले लिएर आउँछ भनेर म गाउँतिर पनि गइन बिचारा पल्लो घरको कान्छीले यही मकै पनि नदेको बा मेरा छोराछोरी भक्कै हुँदा रहेछन् हे भगवान आमा के भयो किन एकरो भएर सोचेर बस्नु भएको ए केही होइन बाबु केही सोचे हैन तिमीले मकै खाएको हेरिराखेको आमा अहिले त मकैले भए पनि पेट भरियो भोलि बिहान भाइ बहिनीले के खान दिने होला आ बाबु यो सब कुरा छोड दे भोलि बिहान गाउँतिर गएर लिएर आएर खाना दिन्छु अहिले हिन सुत्न के गर्न आमा यो गाउँमा हामीलाई कसैले केही दिदैन बिहान खाइ बेलुका के खाऊ भन्दा कति दिन बाँच्ने होला काम गर्न गए पनि काम लगाएर कामको ज्याला नि दिदैन के गर्ने बाबु हाम्रो जिन्दगी नै यस्तो छ बाउ पनि काम गर्न गएको के खाए होलन कहाँ सुते होलन कहिले आउने हो अत्तो पत्तै छैन ए आमा दाइ भयो धेरै चिन्ता गरेर नबस्नु के जे खाए नि भोलि बिहान खाउँला अलिलाई जाऊ सुत्न ल हिन त नि हिन हिन हुन्छ आमा जाऊ ल हिन आया बाउ पनि कहिले आउने हो आज आमाले देखेको कुरा भुली सबैले थाहा पाए भने के होला साच्चै आकृति सहर जान्छे होला त यदि उनी सहर गई भने त मेरो मनको कुरा सुनिदिने पनि कोही हुँदैन फेरि नजाऊ भनौ पनि कसरी उसको भविष्यको लागि भए पनि पठाउनै पर्छ आज आमाको म प्रतिको व्यवहार देखेर उनले के सोचे होलान् हैन आज मलाई यो के भइराको छ निन्द्रै लाग्दैन त हैन मैले यस्तो केही सोच्नै हुँदैन रात धेरै गइसक्यो सुत्नुपर्छ छिटो गर्नु पर्यो छोरी पनि कता गई च्याउन नगई कि भाइ पनि वहाँदेखिको आएको छ केही खुवाउन पाएको छैन बिचरा म यसलाई के गर्नु अहिले अहिले के हुन्छ खै बिहान भएपछि निन्द्राले झपक्कै छोपेर बिहानै लाग्दो रहेछ है सुमन तँ त बिहानै आइसस् त किन आइस् बाबु उभिराखेको आइज न यतै बस म टिका लगाइदिन्छु त्यो गुन्द्री ताना लिएर आइज त यहाँ आउँछ न ला विश्वास आयोस् भाग्यमानी हुनु है ए मैले त आमा मात्र हुनुहुन्छ भनेर आमालाई र मलाई मात्र चिया लिएर आए सुमन पनि आएछ है हो नि लाउ तिमी पनि पछाड ल विश्वास आयोस् भगवानले रक्षा गर्नु मेरो छोरीले सुमन के काम परेर बिहान बिहानै आएको त्यस्तो खासै काम त थिएन दिदी त्यही पनि हजुरहरुको घरमा आउन मन लाग्यो त्यही भएर आको आमा अझै नि बस्नु न आमा ल ख्याल राख्नु पर्ने यही राखौ नि त अहिले है हजुर यो चिया लिनुस् तिमीलाई लिएर म अहिले एकछिनमा खान्छु हो दिदी ठुली आमा हिजो दाइ मुखियाकोमा काममा जानु भएको थियो केही नल्याउनु भएछ बेलुका नै भोक्कै सुत्नु पर्यो बा पनि पारी गाउँमा काममा जानु भएको आउनु भएकै छैन म त हजुरहरुकोमा थोरै पिठो चामल केही थियो कि भनेर माग्न आको बिचरा भोक्कै बस्नु पर्यो है तिमीहरु यहाँ पनि ठ्याक्कै चामल पिठो सकेको बेला पर्यो बाबु के गर्छौ अलिकति चामल थियो अहिले खाना पकाउनलाई भिजाउन हालिहालि अलिकति पिठो थियो हिजो नपुगेर भुसुक्कै वस्तुलाई फाइदेछन् कुँडो बनाएर हेत तेरी हो नि भाइ घरमा त चामल पिठो नै सकिएको छ अब बजारमा गएर किनौँ भने गोजीमा सुक्को छैन फेरि बजार पनि टाढा छ भाइ अहिलेलाई त छैन त्यतिसम्म त होइन होला ठुली आमा हजुरहरुको घरमा पनि चामल पिठो नहुने कुरा हुन्छ र हजुरले झुट बोल्नु भयो ल किन झुट बोल्नु बाबु अहिले त हामी तिम्रो जस्तो भएका छन् तँसँग झुट बोलेर के पाइन्छ र त्यही त किन झुट बोल्ने हामीले तँसँग तँलाई थाहा भएकै कुरा त हो नि दाइ घरमा काम गरेर बस्दैन सधैँ तेरो घरमा जान्छ काका काकी भन्दै बस्छ खै दिदी घरमा नभएर हो कि दिन मन नभएर हो मैले त केही बुझ्नै सकेन के हो घरमा नभएर त भनेको हो नि अब नभएको कुरा बनाएर बन्ने हो र भने यिनीहरूलाई राम्रो कुरा गर्दा पस्दैन हो भनेको घरमा नभएरै छैन भनेको हो नि हे बाबु यसरी कतिन्जेल मागेर चल्छ ल भन त यसो काम खोज्न जानु काम गर्नु राम्रो राम्रो काम गर्नु पैसा कमाउनु अनि खाना लाउन असम्भव हुन्छ त त्यही त भने के भन्नु यिनीहरूलाई खै दाइ र बुवा काम गर्न नजानु भएको कहाँ हो र काममा बोलाउनुहुन्छ दिनभरि काममा दल्नुहुन्छ ज्याला माग्यो भनेदेखि उल्टै थर्काएर पठाउनुहुन्छ अरे तपाईहरुको जस्तै सोच र विचार भएकाहरूले मात्रै काममा बोलाउनुहुन्छ पापीहरु अर्काको दुःख र पसिना खानेहरुलाई एक न एक दिन त भगवानले हेरिहाल्नुहुन्छ होला नि त ए हामी पापी हामी नराम्रो सोच विचार भएको मान्छे कहाँ किन पिठो माग्न आइस् तल अलिकति पनि लाज लाग्दैन जा राम्रो सोच विचार भएको मान्छे कहाँ पिठो मागेर खा हो त खुरुक्क उठेर जा त अहिले दाइ उठेर आयो भने अर्को समस्या आइ लाग्छ फेरि त अझै उठेर गएको छैनस् त खुरुक्क उठेर जान्छस् कि घोक्रेर निकाल्नु पर्यो मैले हँ मलाई पनि बस्नु छैन यस्ता दानवहरूको घरमा आमा आजभोलि यिनीहरूलाई के भइरहेछ भने हाम्रै घरमा माग्न आउँछन् अझ उल्टो हामीलाई दाना भनेर थर्काएर जान्छन् हेप्न पनि कतिसम्म हेपेका भने त चुप लाग छोरी यिनीहरूलाई म कसरी बदला लिनुपर्छ राम्रोसँग मलाई थाहा छ चुप लाग यिनीहरूले यतिसम्म गर्दा पनि म कति चुप लागेर बस्ने भने त्यही त भने बहिनी किन चिताको ठुल्ठुलो सर गरे के भयो तलाई किन हुनु र मामा सुमन यहाँ भर्खरै आएको थियो त्यसले हामी आमा छोरीलाई दानव पापी भनेर गयो ए त्यसको यत्रो हिक्मत मेरो दिदी घरमा आएर नानाभाती बोल्नी खासमा सुमन किन आएको रहेछ त्यतिकै यस्तो कुरा बोल्ने मान्छे त होइन त्यो। तैले त हामीलाई कहिले चाहिँ राम्रो देखेको छस् र? खाली काका काकीलाई मात्रै प्यारो भन्ठान्छस्। पिठो माग्न आएको थियो, छैन भन्देको, त्यही भएर हामीलाई यस्तो भनेर गयो। पिठो त थियो त। दिएर पठाउनु भएको भए नि भइहाल्थ्यो नि। किन नदिनु भएको त? तैले किन राखिदिएको छस् र? अझ पिठो दिएर पठाएको भए हुन्थ्यो रे। यस्ता छु के कुरा गर्नु? कहिले घर व्यवहार सोमाले भए पो थाहा होस्। जाऊ भित्रै बसेर कुरा गरौँ, बाहिर यसरी रमिता देखाउनु राम्रो होइन। कहाँ हुन्छ यसलाई हामीले यत्तिकै छोड्न? जसरी हुन्छ यसको बदला त लिएरै छोड्ने हो। ए भगवान्, के बदला लिने होला बिचरा त्यो भाइसँग? त्यो भाइ तेरो भाइ होइन र बहिनी, किन यस्तो भएको त? त्यस्तो उस्तो मलाई केही पनि थाहा छैन। बदला त म लिएरै छाड्ने हो। छोड्दियो भान्जी, भित्रै गएर कुरा गरौँला। हो छोरी, भित्र गएर मजाले आमा छोरी गफ गर्ने, हिँड जाऊ। यस बेलासम्म काममा आउँदैन, अहिले कहाँ चाहिँ मर्यो होला कामचोर। यसलाई आओस् मात्र, यसलाई म कसरी पछार्छु मैले जानेछु। काम गर्न भनेको 9 बजीसम्म आउँदैन, हेर्दा हेर्दै 10 पनि बन्न लागेछ। आओस् मात्र। ओइ, तेरो काममा आउने समय यही हो? यस्तालाई हाम्रो बाउले के खाना काममा राख्यौ? कामचोर असती खुर्कुलार भाँडमच। ओबा यस्तो समय भाँडमच, यो भाँडा राम्रोसँग सफा गर्ने, अलिकति चिल्लो त्यहाँ रोसे चोसे भयो भने तँलाई यस्तो गाला फुट्ने गरेर हानिन भने भाइ। हजुर नै हुनुहुन्छ? बुवा आमा हुनुहुन्न? म हैन नि, भित्र हुनुहुन्छ। हजुर हैन, हजुर हैन भने हजुर चाहिँ को हो यो घरको? म त खोइ के भनौँ हजुरलाई, म त यो घरमा काम गर्न आएको। मेरो घर त अलि तल छ। फेरि हजुर चाहिँ को हो नि? म हजुरले कम नयाँ देख्छु। म अहिले भन्छु, भित्र को हुनुहुन्छ बोलाउनुस् न। सरता भाउजू, ए सरता भाउजू, बाहिर आउनुस् न, को आएको छ? खुरु खुरु काम नगरेर कति हल्ला गरेर बसेको है यो असति। ए बहिनी पो, अनि नयाँ देख्छु त मैले त बहिनीलाई। घरमा हजुर नै हुनुहुन्छ? हो बहिनी, हो मै हो। के थियो कि? अनि मुखिया घर यो नै हो? हो, यो मुखियाकै घर हो। अनि हजुरलाई त म नयाँ देख्छु, कहाँबाट आउनुभयो? फेरि सबै सोध्दै हुनुहुन्छ। अनि अहिले मुखियाजी कहाँ हुनुहुन्छ देख्दिनँ त। उहाँ त काम परेर बाहिर जानुभएको छ। केही काम थियो कि? त्यस्तो काम त केही थिएन। अब यो गाउँकै जान्ने बुझ्ने भनेकै मुखिया साहब हो रे, त्यसैले उहाँसँगै बसेर केही कुरा गरौँ कि भनेर आएँ। तर सबै कुरा सोध्नुहुन्छ तपाईँ, हो चाहिँ को हो? के कामको लागि सोध्दै हुनुहुन्छ? दिदी म किन आएको, को हो भनेर सबै कुरा भन्छु। अहिले मुखियाजी पनि हुनुहुन्न रहेछ, हजुरले मलाई केही सहयोग गर्नुहुन्थ्यो कि? के सहयोग हो र बहिनी? भन्नुहोस् न, मैले सकेको सहयोग त म गरिहाल्छु नि। त्यस्तो ठुलो सहयोग त केही गर्नु पर्दैन। यो गाउँमा गरिब अशक्त कति हुनुहुन्छ मलाई बताइदिनुहोस् न। के को लागि हो यो? गरिब निमुख अशक्त असहायहरूलाई खोज्दै हुनुहुन्छ? किन हुनु नि दिदी, मलाई सरकारले गरिब दुखी असहायहरूलाई सहयोग गर्न पठाएको समाजसेवी हुँ। ए भनेपछि यो त गरिबहरूलाई सहयोग गर्न पो आएको रहेछ। योसँग त टन्नै पैसा होला। अब यो सबै पैसा त्यो धनेको खलकले खाने भयो। त्यो भन्दा यो गाउँमा कोही गरिब छैन, त्यसलाई दिनु भन्दा पहिला म गरिब हो, लाउन खान केही नपाएर यो घरमा एक छाक टार्नलाई काम गर्न बसेको हो भनेर सबै सबै पैसा मेरो हातमा पार्छु अनि त बल्ल पो मज्जा आउँछ। दिदी हजुरलाई के भयो? हजुर त टोलाउन थाल्नु भयो त। के के होइन बहिनी, अब के भन्नु बहिनी, म आफै गरिब छु भनेर कसरी भन्नु, त्यही भएर सोचे कि अब यो कुरा बनाऊ भने तपाईलाई विश्वास लाग्दैन होला। के गर्नु, के कुरा सोच्नु भएको भन्नुस् न मलाई। के कुरा सोच्नु र बहिनी, यो गाउँको सबभन्दा गरिब भनेको मै हो। यो पापी पेट पाल्नको लागि मुखिया साहबको घरमा काम गर्न बसेकी छु। घरमा खाने एक किलो चामल छैन। चामलको त के कुरा बहिनी, पिठोसम्म छैन। त्यस्तो सहयोगै गर्नु मन छ भने मलाई गर्नु न बहिनी, मलाई। ए हो र दिदी, अघिसम्म त मलाई यही घरको मान्छे हो भन्दै हुनुहुन्थ्यो। अनि फेरि मैले हिजो दुईजना भाइहरूलाई बाटोमा भेटेको थिएँ, अनि उसले त यो गाउँको सबैभन्दा गरिब सुमन भाइ भनेको थियो। अहिले हजुर भन्दै हुनुहुन्छ सबैभन्दा यो गाउँको गरिब म हो भनेर, मैले त खै के कुरा बुझ्नै सकिनँ। अब मलाई के थाहा त, हजुर अरू नै हो भनेर म त यो घरको हो भनेर भने कि नि, हजुर समाजसेवी हो भनेर मलाई थाहा भएन नि त। बिन्ती छ मलाई नि सहयोग गर्नु है हजुरले। म यो गाउँको एकदमै गरिब हो। मेरो न बस्ने ठेगान छ न खाने ठेगान छ। साना सानो बच्चाहरू छन्, पाल्नुपर्छ। यहाँ मुखिया साहबको घरमा काम गरेर यति पैसा पनि आउँदैन। मलाई कति गाह्रो छ बहिनी। ल हेरा, यो सरिता भाउजू कतिसम्म निसोच भएको मान्छे होला, यति धेरै नाटक गर्न जान्नुभएको। अब आफूले केही बोलौँ भने त अहिले यो समाजसेवी दिदी गइसकेपछि केही गर्लान् कि भन्ने डर। नभनौँ भने भाउजूको हरकत यस्तो छ, दिदीले सबै कुरा थाहा पाएर बुझेर केही सहयोग गर्नुभयो भने ठिकै छ, यति गर्नु भएन भने पनि जसोतसो घटाएकै छ, पछि पनि यसै गरी चलाउनु पर्ला। ए हो र दिदी, त्यसो भए म हजुरलाई सहयोग गरिहाल्छु नि। मेरो काम भनेकै गरिब दुखीलाई सहयोग गर्ने हो। बरु जाउँ दिदी घरतिर। हुन्छ बहिनी, केही गरी मेरो घर चिन्नु भएन भने सरिताको घर कुन हो भनेर सोध्नु, यो गाउँको सबैजनाले बताइदिनुहुन्छ। हस् दिदी, म जान्छु है। हस् बहिनी। ओए, के सुनेर बसेको, काम गर्नु पर्दैन? यत्रो बेटा एक भारी घाँस काटेर ल्याउने बेला भयो, दुईटा भाँडा मस्याङ मस्याङ मस्काएर कुरो सुनेर बसिया छ। ल होइन, कानै सुन्दैन क्या हो यसले? छिटो गरेर घाँस काटेर आउनु नि। ल काट्दै त जानु लाग्यो, यता जानु यता घाँस काट्नु। यहाँ अहिले मैले गरेका कुरा थिएँ, यताउता त्यहाँ थाहा मात्रै पाएँ भने केही कुरा भनिस् तेरो हड्डी नरान, फेरि विचार गर। केही पनि नभन्नु, त्यही नै बेस हुन्छ तेरो लागि, नत्र फेरि विचार गर। फेरि जा। के भयो हजुरलाई, निराश पनि देख्छु। खै के भनौँ र भाइ, भविष्यको बारेमा सोध्दा सोध्दा सबै लाथालिङ्ग भइसक्यो। यता टाले उता भत्किन्छ, उता टाले यता भत्किन्छ। के गर्नु भाइ, जिन्दगी ठेकेर पनि बाँच्नै मन लाग्न छोडिसक्यो भनेको मलाई त। दाइ के भन्न खोज्नु भएको हजुरले? मैले त केही बुझिनँ नि। फेरि मर्ने कुरा गर्दै हुनुहुन्छ, जिन्दगीदेखि किन हरेस खानुहुन्छ? मान्छेको जिन्दगी हो, दुःख कष्ट भनेको त आइहाल्छ नि। दुःख कष्टलाई सामना गरेर अगाडि बढ्ने जिन्दगी हो दाइ, हरेस नखानुहोस् दाइ, हामी छौँ हजुरको साथमा। के गर्नु भाइ, हरेस नखा भन्दा भन्दै पनि बाध्य हुँदो रहेछ। हिजोको दिनमा जस्तो सुखे दुःख आए पनि सँगै मिलेर सामना गरौँला भन्ने बुढीले नि छोडेर गई हैन। कसले छोडेर गयो हजुरलाई? के कुरा गर्दै हुनुहुन्छ त्यस्तो? कसले हो नि भाइ? तेरै भाउजूले हो र दाइ। के कुरामा छोडेर जानुभयो? के हजुरको झगडा भएको थियो र? त्यस्तो झगडा त खासै केही भएको हैन। अब एउटा सन्तान चाहिन्छ भनेर हिजो बेलुका हामी सल्लाह गर्दै थियौं। बेलुका ठुस्केर सुत्न गएको थिए। बिहान उठ्दाखेरि त छैन, कहाँ गई गई। ए कहाँ जानु भयो त? अनि खोज्नु भएको छैन? के नखोज्नु भाइ, कति खोजिसके कहीँ भेटे कि छैन भनेको। ए यति सानो कुरामा पनि हजुर मर्ने कुरा गर्नुभएको? भाउजू माइतीमै हुनुहुन्छ, चिन्ता नगर्नुहोस् दाइ। ए हो र भाइ, त्यो माइतीमा पो थियो? ओहो त्यसो भए त मलाई ढुक्क भयो, कता गयो भनेर चिन्ता लागेको थियो। ल दाइ चिन्ता नगर्नु, फेरि म यहाँ घाँस काट्न आएको मान्छे, धेरै बेरसम्म कुरा गरेर बसेँ भने बेलुका गाली गर्नुहुन्छ। अहिले म जान्छु। ल ल भाइ राम्रोसँग जाऊ ल। जान्छु तन्न घाँस काटेर लिएर जाऊ, मान्छे खुसी पारो त्यही। बारी पनि खनेर सकिनला। बेलुका साउले पैसा दिए त चामल किनेर लिएर जानुहुन्थ्यो, नत्र त रित्तो हात जानुपर्छ। ल भइगयो, अब बारी चाहिँ खनिसक्नु पर्यो। खनी पनि सकियो, ल अब घर जानु पर्यो। बहिनी सुमन आज स्कुल किन नआएको? उसलाई सन्चो छैन हो? खै दिदी थाहा नै भएन मलाई त। म आज स्कुल जादिन, तिमी जाऊ भन्नुभयो, त्यही भएर म मात्रै आएको। ए के भएछ त? यसरी स्कुल छुटाउने मान्छे त होइन। हिजो आमाले गाली गर्नुभयो हो? होइन दिदी, दाइ आफै स्कुल नआउनु भएको। ए हो र? ल ल बहिनी घर जाने बाटो पनि आयो, तिमी पनि जाऊ म पनि जान्छु। अब छुटौँ है। ल ल नानी, ल ल नानी जाऊ। नानी आज स्कुलबाट त एक्लै आएको? ठिक छ, तँलाई आज म मेरो घर लान्छु। कति माया लाग्छ तँलाई मेरो, जान्छस् नि होइन? जाम जाम, आज हाम्रो घर लैजाउँ है मम्मी। हुन्छ। नानी हामी यो रुखमा झुन्डी झुन्डी खेल्ने ल। तिमी यहाँ बस त, कस्तो देखिँदो रहेछ हेरौँ त। ओ यहाँनिर बस। चुप लाग। अहिले हामीले के गर्छौँ अहिले थाहा पाउँछ तैँले है, होइन छोरी? हो नि आमा। आमा यस्तै झुन्डाएर मारिदिनु हो, झुन्डाएर मारिदिनु। तपाईँहरूले मलाई किन मार्न खोज्नु भएको? मैले के काम बिगारेको छु र? तैँले के काम बिगारेकी छैनस्? काम बिगार्न त तेरा घर परिवारले बिगारेका हुन् हो। अब हामीलाई विकल्प पनि केही भएन बदला लिनको लागि। के गर्छस् फ्यौरी? अकालमा बिचरा यसको ज्यान जाने भयो। अब जाने भई। आमा आमा चुप आमा चुप। नाता लाउने लुगा नै छ नाता खाने मानो खाली भइको ओछ्यान मेरो आकाश उड्ने छानो। नाता लाउने लुगा नै छ नाता खाने मानो खाली भइको ओछ्यान मेरो आकाश उड्ने छानो। ऋणै ऋणले थिचिएर कहाँ जाउँ हुन्छ स्वदेश छोडी विदेश जाउँ भने चस्मा नरुन्छ। दमन शोषण गर्छन् सबले गरिबलाई छल्ने बिहान खायो बेलुका टुङ्गो छैन आगो बल्ने। आफ्नै दुःख आफै भोग्ने बाध्यता हो यो हाम्रो गरिब